यहाँहरुलाई नमस्कार। हामी बीचमा प्रमुख अतिथि ज्यू हुनुहुन्न तर पनि सम्बोधन गर्नै पर्यो। प्रमुख अतिथि ज्यू, विशेष अतिथि ज्यू र रोजगारदाता ज्यूहरु, यहाँहरुलाई यो समयको निम्ति धेरै धन्यवाद। केही समय लम्बिन गएकोमा म क्षमा प्रार्थी पनि छु। विशेष गरी यहाँहरुको सक्रिय सहभागिता बिना चाहिँ यो कार्यक्रम सफल हुने थिएन। म जसै यो कार्यक्रममा चाहिँ बस्दै थिएँ, मोडरेसनका दुवै सेसन मैले चाहिँ अति नै एन्जोय गरेँ अनि धेरै विषयवस्तुहरू, धेरै कुराहरू सिक्ने मौका चाहिँ मिल्यो। धेरै जसो कार्यक्रम सञ्चालन गर्दा चाहिँ अतिथिलाई कहाँ राख्ने, कसलाई कति बेला स्वागत गर्ने, धेरै कुराहरूले चाहिँ हामी नेपाली कल्चरमा अकुपाइड छौं, जसले गर्दा कहिलेकाहीँ कार्यक्रमको एसेन्स, मुख्य काम चाहिँ हामी पछाडी सार्छौं। तर आजको कार्यक्रम हामीले एम्प्लोयर्सहरूलाई फोकस गरेका थियौं अनि एम्प्लोयर्स फोकस्ड भएको हुनाले एम्प्लोयर्सहरूबाट धेरै असल कुराहरू हामीले प्राप्त गरेका छौं। हामीले यो प्रोजेक्ट सुरु गर्दा हामीले के चाहन्थ्यौं भन्दा, हामीले विवाद सिर्जना गर्ने भन्दा एम्प्लोयरले पनि विन गर्नुपर्छ, पर्सन विथ डिसेबिलिटीले पनि विन गर्नुपर्छ। दुवैले विन विन गरे भने बल्ल हामीले समाजलाई सही दिशामा उन्मुख गराउन सक्छौं। अनि आज केही न केही चाहिँ त्यसको एउटा स्टेप भए पनि हामीले चाहिँ अगाडि लिन सकेका छौं। विशेष गरी म धन्यवाद दिन चाहन्छु शेखर गोल्छा सरलाई, जसले हाम्रो बीचमा उहाँले 100 कम्तीमा भन्नुभएको है, फेरि एटलिस्ट 100 व्यक्तिहरूलाई चाहिँ डिसेबिलिटी भएका व्यक्तिहरूलाई एम्प्लोयमेन्टमा राख्ने, सँगै मिलेर पार्टनरसिप गरौँ, इन्टेन्सिभ भएर काम गरौँ भनेर मैले उहाँलाई ड्रप गर्न गएको थिएँ गेटसम्म। उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो। अनि त्यसपछि अर्को प्रतिबद्धता के जनाउनु भयो भन्दा 10 जनालाई चाहिँ मैले नै राख्छु, ताली बजाइदिनुस् न, 10 जनालाई मैले नै राख्छु भनेर प्रतिबद्धता पनि जनाउनु भयो। वास्तवमा हामीले अचिभ गर्ने ती साना साना कुराहरूले नै ठूला हुन्छन् भन्ने कुरा चाहिँ हामी विश्वस्त छौं। उहाँलाई धेरै धन्यवाद। म धन्यवाद दिन चाहन्छु मित्रलाल सर, जो एनएफडी-एन का चेयरपर्सन पनि हुनुहुन्छ। आज कारणवश उहाँको छोरा बिरामी भएको हुनाले उहाँ ढिलो आउनु भयो, फेरि छोराको चाहिँ उपचारको क्रममै भएको हुनाले उहाँ जानु पर्यो। उहाँको तर्फबाट म क्षमा प्रार्थी छु। अनि म धन्यवाद दिन चाहन्छु एफएनसीसीआई बाट पाल्नुभएका दिनेश सर पाल्नुभयो अनि आमन्त्रित हुनुहुन्थ्यो, कारणवश धेरैजना आउन सक्नु भएन। विशेष गरी म धन्यवाद दिन चाहन्छु विराटनगर बाट पाल्नुभएका हाम्रो सरहरु हुनुहुन्छ, बुटोलबाट पाल्नुभएका एफएनसीसीआई बाट प्रतिनिधित्व गरेर पाल्नुभएका सरहरु हुनुहुन्छ। यहाँहरुले धेरै सहकार्य गरिराख्नु भएको छ अनि व्यक्तिगत रूपमा चाहिँ सबैको म नाम लिन सक्दिन, तर के भन्न चाहन्छु भन्दा यहाँहरुको कन्ट्रिब्युसन, यहाँहरुको सहयोग हामीले चाहिँ रेकग्नाइज गरेका छौं। हामीले चाहिँ यहाँहरुको सहायता चाहिँ भइरहेको हामीले चाहिँ महसुस गरेका छौं। साथमा यो कार्यक्रममा सहभागी भएर पनि यहाँहरुले हामीलाई धेरै सहायता गर्नु भएको छ भन्ने कुरा चाहिँ म जाहेर गर्न चाहन्छु। साथमा हाम्रो बीचमा अलिकति एडभाइजरको रूपमा थोरै कन्फ्युजन भयो। हाम्रो एडभाइजर सर चाहिँ सर डीबी बस्नेत सर हुनुहुन्छ, जो शान्त भएर अगाडि बसिराख्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले ब्याकग्राउन्डमा चाहिँ धेरै सहयोग गर्नुभयो। यो हामीलाई विशेष गरी एफएनसीसीआई सँगको लिङ्केजमा अनि त्यसपछि टाइमिङहरु मिलाउनलाई उहाँले हामीलाई सहयोग गर्नु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो लामो समय यहाँ बसिदिनु भएकोमा, यो समय अलिकति धेरैको लागि चुनौती नै हुन्छ, तर थ्यांक यू सो मच हजुरलाई। म साथमा हाम्रो बीचमा भाइस चेयरपर्सन, हाम्रो लेप्रोसी मिशन नेपालको भाइस चेयरपर्सन द्रौपदी रोकाया हुनुहुन्छ। उहाँ चाहिँ सामान्य देखिनुहुन्छ तर महिलाहरूको बीचमा धेरै सेवा गर्ने व्यक्ति हो। उहाँले लामो समयदेखि महिलाहरूको बीचमा सेवा गरिराख्नु भएको छ। आज कार्यक्रम भरि बसिदिनु भयो यहाँलाई धेरै धन्यवाद द्रौपदी म्याडम हाम्रो भाइस चेयरपर्सन पनि हुनुहुन्छ उहाँ साथमा हाम्रो चाहिँ कन्ट्री डाइरेक्टर शोभाकर कडेल ज्यूलाई लेप्रोसी मिशन नेपालका कन्ट्री डाइरेक्टर शोभाकर कडेल ज्यूलाई धेरै धन्यवाद कारण उहाँ पनि छिटो जानु पर्यो अनि कार्यक्रमको अन्त्यसम्म आइपुग्दा यो म के भन्न चाहन्छु भन्दा हाम्रो अभियान डिसेबिलिटी कन्फिडेन्ट एम्प्लयर मुभमेन्ट अभियानले दिन खोजेका सन्देशहरू पक्कै हजुरसम्म पुग्यो भन्ने विश्वास मैले लिएको छु यो यो जबरजस्ती गरिने यो अभियान चाहिँ होइन वास्तवमा हामी चाहिँ होशियारी पनि हुनु पर्छ अपंगता कारणले दया भावले भन्दा पनि सिपको आधारमा नै अवसर दिने कुरा हो अनि त्यही कुरा नै हामीले लबी गरिरहेका छौं यसले के हुन्छ भन्दा यसले गर्दा एम्प्लयर्सलाई पर्सन विथ डिसेबिलिटीलाई पनि न्याय गरेको चाहिँ महसुस हुन्छ यो चाहिँ के हामी स्पष्ट छौं भन्दा फाउन्ड के कुरामा स्पष्ट छ भन्दा यो च्यारिटी होइन है पक्कै च्यारिटी होइन तर डिसेबिलिटी कन्फिडेन्ट एम्प्लयर मुभमेन्ट हो अनि च्यारिटीको लागि पनि खास यो मुभमेन्टले एडभोकेसी गर्दैन सिपको आधारमा तर सिप आइडेन्टिफाई गर्ने कसरी भन्ने कुरामा चुनौती भयो यहाँ जुन चाहिँ फाउन्ड लगायत अरु संघ संस्था एडसफ्ट अरु धेरै संघ संस्थाहरु जोडिदै छन् वास्तवमा सिप भनेको के हो भन्ने कुरै बुझ्न धेरै समय लागिरहेको छ वास्तवमा यो मुभमेन्टले त्यो सिप आइडेन्टिफाई गरेर प्लेसमेन्ट गर्ने कुरा गर्छ म एउटा कुरा के थप हाइलाइट गर्न चाहन्छु भन्दा सबै व्यक्तिलाई अपाङ्गता भएका व्यक्तिलाई एकै प्रकारले हेर्नु हुँदैन जुन मोडरेसनमा हामीले चाहिँ मोडरेटरहरुले पक्कै प्यानलिस्टहरुले ती कुराहरुलाई उजागर गर्नु भएको छ हामीले डिसेबिलिटी भित्र भएका विविधतालाई हेर्नुपर्छ अनि त्यसपछि विविधता अनुसार नै चाहिँ हामीले उहाँहरुलाई वर्कमा काम गर्ने थलोमा चाहिँ प्लेसमेन्ट गर्नुपर्छ कहिलेकाहीँ के हुन्छ भन्दा विविध किसिमका अपाङ्गता भएका व्यक्तिहरुले अवसर पाएका हुँदैनन् आफ्नो क्यापासिटी इन्हान्स गर्ने सिक्ने अवसर पाएका हुँदैनन् त्यसैकारण कहिलेकाहीँ हामीले चाहिँ फाउन्ड प्रोजेक्टमा चाहिँ अन द जब प्लेसमेन्ट राख्छौं ताकि उहाँहरुको स्किलहरु इन्हान्स होस् अनि प्लेसमेन्ट होस् अब यो कार्यक्रममा हामीले सरकारको प्रतिनिधिहरुसँगको भन्दा पनि यो एम्प्लयर्सहरुमा फोकस्ड भएको हुनाले चाहिँ हामीले उहाँहरुलाई निमन्त्रणा गर्न सकेनौं यसको अर्थ हामीले सरकारसँग काम गरिरहेका छैनौं भन्ने होइन पक्कै ब्याकग्राउन्डमा हामीले चाहिँ काम गर्दै छौं त्यो लीगल प्रोभिजनले हामीले के चाहेका छौं भन्दा एम्प्लयर्सहरुलाई पनि बेनिफिट होस् अनि पर्सन विथ डिसेबिलिटीलाई पनि बेनिफिट होस् भन्ने चाहना हामीले चाहिँ राखिरहेका छौं आगामी दिनहरुमा पक्कै हामीले चाहिँ यो लीगल प्रोभिजनहरुको बारेमा छलफल गर्ने छौं अन्त्यमा विशेष गरी हामीलाई मोडरेसनमा अनि प्यानल डिस्कसनमा सहायता गर्ने प्रत्येक व्यक्तित्वहरुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौं जसले चाहिँ हामीलाई धेरै भित्री कुराहरु चाहिँ निकाल्न सकियो अनि धेरै कुरा बुझ्ने मौका अवसर हामीलाई मिल्यो म साथमा धन्यवाद दिन चाहन्छु हाम्रो सबै पार्टनर पक्कै यहाँ हामीले चाहिँ सबैलाई अगाडि ल्याएर चाहिँ हामीले सम्मान गरिसकेका छौं विशेष गरी कुमारी जब माइक्रोसफ्ट टेक्निकल पार्टनर आईएसएस आईटी पार्टनर स्प्ल्याशनोड ट्रेनिङ पार्टनर कोकिना मिठो छ लगायत हाम्रो एम्प्लयरहरु साथमा यो होटल जसले हामीलाई यो चाहिँ ठाउँ प्रोवाइड गर्यो साथसाथमा हाम्रा लेप्रोसी मिशन नेपालका कलिगहरु सहकार्य साथीहरु अनि एचआर प्रोफेसनलहरु यहाँहरुले जसरी यो कार्यक्रममा आएर सहभागी जनाइदिनु भयो त्यसको लागि धेरै धन्यवाद छ यो धन्यवाद विशेष गरी फाउन्ड प्रोजेक्ट का स्टाफहरु जसले दिन रात चाहिँ काम गर्नुभयो इन्भाइट गर्नुभयो हुन त सबैको कन्ट्रिब्युसन छ तर रिजीजी धेरै अग्रणी भूमिकामा चाहिँ उहाँले धेरै लिएजन गरेर काम गर्नुभयो धेरै धन्यवाद दिन चाहन्छु अनि अरु सपोर्ट गर्ने साथीहरुलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो आशिष जी उहाँ देखिनुन्न तर यो विभिन्न कुराहरु डिजाइन गर्नमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो साथसाथमा कुमारी जबबाट पनि धेरै सहयोग भयो डिजाइनिङ प्रोसेसमा यो कार्यक्रममा आज आउनमा धेरै चाहिँ काम भएको छ ब्याकग्राउन्डमा यसैले म यहाँ यही भन्न चाहन्छु थप म के भन्न चाहे भन्दा आज रिवार्ड गर्ने क्रममा तीन जनालाई रिवार्ड गर्यौं हामीलाई गाह्रो थियो यी दिनहरुमा धेरैले राम्रो गर्दै हुनुहुन्छ तर हामीले कतै यो रिवार्ड कतिले पाए भने अरूले पाएनन् भने ठुस्स हुन्छन् कि भन्ने थियो तर राम्रो काम गर्नेलाई त रेकग्नाइज गर्न पर्छ मोडल फलो गर्नु पर्छ अब त्यो नमुना सेट गर्ने व्यक्तिहरुलाई रिवार्ड गरेन भने अरूले इन्करेजमेन्ट पाउँदैनन् पक्कै तर यसको अर्थ जसले रिवार्ड पाएन उहाँहरुले खराब गर्दै हुनुहुन्छ भनेर भन्न खोज्या होइन तर यो के हो भन्दा हामी सबैले त्यो एनर्जी पाउन सकौं काम गर्न सकौं थ्यांक यू सो मच यहाँहरुलाई धेरै धेरै धन्यवाद मैले कसैलाई छुटाएको छ भने मलाई माफ गर्नु होला मैले छुटाएको कसलाई भन्दा हाम्रो शिवांगी थापा ज्यू उहाँलाई सारै मिठो प्रकारले अंग्रेजी ड्युअल ल्याङ्ग्वेजमा धेरै सिकाउनु भयो हामीलाई चाहिँ यहाँ शेयरिङ गर्नु भयो उहाँले फेसिलिटेट हामीलाई आशा छ पछिका दिनहरुमा हामी सँगै काम गर्ने छौं यो मुभमेन्टमा पक्कै यहाँको सहायता सहयोग हुनेछ भन्ने म आशा गर्छु हजुरलाई यहाँ रेकग्नाइज गर्ने कार्यक्रम पनि रहेछ यो भन्दै हजुरहरुले पक्कै हाम्रो लागि मिठो डिनर छ जस्तो मलाई लागेको छ यसैकारण कृपया यहाँहरुले चाहिँ डिनरमा सहभागी भएर मात्र जानु होला भन्ने अनुरोध गर्दै कार्यक्रम सकिएको पनि घोषणा गर्छु धन्यवाद